नमस्ते। अन्तरशाखा हिसाब विधानको आवश्यकता, महत्त्व र कारोबारमा ध्यान दिनुपर्ने विषयहरू। अन्तरशाखा कारोबार। अन्तरशाखा कारोबारको परिचय यस्तो छ। बैङ्किङ व्यवसायको बैङ्किङ व्यवसाय यसको नेटवर्किङबाट सञ्चालित हुन्छ। नेटवर्किङबाट सञ्चालित हुन्छ। बैङ्कको आफ्नो नेटवर्कभित्र विभिन्न स्थानमा रहेका शाखाहरूबीच बैङ्कको आफ्नो नेटवर्कभित्र विभिन्न स्थानमा रहेका शाखाहरूबीच भएका कारोबारहरूलाई भएका कारोबारहरूलाई अन्तरशाखा कारोबार भनिन्छ। बैङ्कको आफ्नो नेटवर्कभित्र विभिन्न स्थानमा रहेका शाखाहरूबीच भएका कारोबारलाई अन्तरशाखा कारोबार भनिन्छ। केन्द्रीय कार्यालय र अन्य शाखा र दुईवटा फरक फरक शाखाहरू बीचमा कर्मचारी सरुवा, फन्ड ट्रान्सफर, निक्षेप जम्मा, रकम झिक्ने, विप्रेषण लगायतका कारोबार हुन्छन् भने त्यसलाई अन्तरशाखा कारोबार भनिन्छ। बैङ्क बैङ्किङ व्यवसाय नेटवर्किङबाट सञ्चालित हुन्छ। बैङ्किङ व्यवसाय नेटवर्किङबाट सञ्चालित हुन्छ। बैङ्कको आफ्नो नेटवर्कभित्र विभिन्न स्थानमा रहेका शाखाहरूबीच भएका कारोबारहरूलाई अन्तरशाखा कारोबार भनिन्छ। केन्द्रीय कार्यालय र अन्य शाखा र दुईवटा फरक फरक शाखाहरू बीचमा कर्मचारी सरुवा, फन्ड ट्रान्सफर, निक्षेप जम्मा, रकम झिक्ने, विप्रेषण लगायतका कारोबारहरू हुन्छन् भने त्यसलाई अन्तरशाखा कारोबार भनिन्छ। अन्तरशाखा कारोबारमा अन्तरशाखा कारोबार अन्तर्गतका कारोबारहरू एकमा छ कर्मचारी सरुवा हुँदा का बखत कर्मचारीको कर्जा लगायतका विषयहरू डेबिट वा क्रेडिट सेड्युल मार्फत रकम ट्रान्सफर गरी हिसाब मिलान गर्ने। कर्मचारी सरुवा हुँदा का बखत कर्मचारीको कर्जा लगायतका विषयहरू डेबिट वा क्रेडिट सेड्युल मार्फत रकम ट्रान्सफर गरी हिसाब मिलान गर्ने। दुईमा बिना सेड्युलको डिमान्ड ड्राफ्ट वा बिना सूचना भुक्तानीको कारोबार गर्दा पनि अन्तरशाखा कारोबार हुन्छ। बिना सेड्युलको डिमान्ड ड्राफ्ट वा बिना सूचनाको भुक्तानी कारोबार गर्दा पनि अन्तरशाखा कारोबार हुन्छ। तीनमा दुईवटा शाखाहरूको बीचमा फन्ड ट्रान्सफर पनि अन्तरशाखा कारोबार हो। चारमा दुई शाखा बीचमा कर्जा ट्रान्सफर पनि अन्तरशाखा कारोबार हो। पाँचमा छ शाखागत एटिएम कारोबारको हिसाब मिलान गर्दा। त्यस्तै छमा छ प्रधान कार्यालयबाट शाखा कार्यालयमा पठाएका सामानहरूको शोध भर्ना तथा भुक्तानी सम्बन्धी हिसाब किताब गर्दा। प्रधान कार्यालयबाट शाखा कार्यालयमा पठाइएका सामानहरूको शोध भर्ना तथा भुक्तानी सम्बन्धी हिसाब किताब गर्दा। यसरी अन्तरशाखा कारोबारमा एउटा हुँदो रहेछ कर्मचारीको कर्जालाई होइन डेबिट वा क्रेडिट सेड्युल मार्फत रकम ट्रान्सफर हिसाब मिलान गर्ने। दुईमा बिना सेड्युलको डिमान्ड ड्राफ्ट वा बिना सूचना भुक्तानीको कारोबार गर्दा पनि अन्तरशाखा कारोबार हुन्छ। दुईवटा शाखा बीचको फन्ड ट्रान्सफर गर्दा पनि अन्तरशाखा कारोबार हुन्छ। चारमा दुई शाखा बीचमा कर्जा ट्रान्सफर भयो भने पनि अन्तरशाखा कारोबार हुन्छ। त्यस्तै पाँचमा छ शाखागत एटिएम कारोबारको हिसाब मिलान गर्दा पनि अन्तरशाखा कारोबार हुन्छ भने। अर्को छ प्रधान कार्यालयबाट शाखा कार्यालयमा पठाइएका सामानहरूको शोधभर्ना तथा भुक्तानी सम्बन्धी हिसाब गर्दा पनि अन्तरशाखा कारोबार हुने गर्छ। अर्को छ अन्तर्बैङ्क कारोबार। अन्तर्बैङ्क कारोबारको परिचयमा हामीले यसरी लेख्न सक्छौँ। अन्तर्बैङ्क कारोबारमा दुईवटा बैङ्कहरूको बीचमा व्यवसाय सञ्चालन सम्बन्धित कार्य गरिन्छ। व्यवसायसँग सम्बन्धित कार्य गरिन्छ भने सोलाई अन्तर्बैङ्क कारोबार भनिन्छ। दुईवटा बैङ्कहरू बीच व्यवसायसँग सम्बन्धित कार्य गरिन्छ भने सो
लाई अन्तर्बैङ्क कारोबार भनिन्छ। व्यावसायिक हिसाबले प्रतिस्पर्धात्मक सम्बन्ध भए तापनि व्यावसायिक हिसाबले प्रतिस्पर्धात्मक सम्बन्ध भए तापनि भए तापनि बैङ्कहरू बीचमा भए तापनि बैङ्कहरू बीचमा कारोबार भइरहन्छ। वित्तीय संस्थाले आफ्नो नेटवर्क वा शाखा नभएका ठाउँमा अन्य बैङ्कको समन्वयमा कारोबार अगाडि बढाएको पाइन्छ। वित्तीय संस्थाले आफ्नो नेटवर्क वा शाखा नभएको ठाउँमा अन्य बैङ्कको समन्वयमा कारोबार अगाडि बढाएको पाइन्छ। दुईवटा बैङ्कको बीचमा एजेन्सी सम्बन्ध हुन्छ। दुईवटा बैङ्कको बीचमा एजेन्सी सम्बन्ध हुन्छ। जस्तै नेपाल बैङ्क र कृषि विकास बैङ्कले एक अर्काले खिचेको भुक्तानी ड्राफ्ट भुक्तानी शोध भर्ना लिने, चेक साट्ने, छोटो अवधिको कर्जा सापट दिने, विदेशी विनिमय खरिद बिक्री गर्ने, नोट कोषमा जम्मा गर्ने, अन्य बैङ्क एटिएम मार्फत रकम झिक्ने आदि कार्यहरू अन्तर्बैङ्क शाखा सञ्चालन गर्न सकिन्छ। यसरी माथि उल्लेखित कारोबारहरू केन्द्रीय बैङ्क मार्फत हिसाब मिलान गरिन्छ। अन्तर्बैङ्क कारोबारको के रहेछ भने दुईवटा बैङ्कहरूको बीचमा व्यवसायसँग सम्बन्धित कार्य गरिन्छ भने सोलाई अन्तरशाखा कारोबार भनिन्छ। व्यावसायिक हिसाबले प्रतिस्पर्धात्मक सम्बन्ध भए तापनि बैङ्कहरू बीच कारोबार भइरहन्छ। वित्तीय संस्थाले आफ्नो नेटवर्क वा शाखा नभएको ठाउँमा अन्य बैङ्कको समन्वयमा कारोबार अगाडि बढाएको पाइन्छ। दुईवटा बैङ्कको बीचमा एजेन्सी सम्बन्ध हुन्छ। जस्तै नेपाल बैङ्क र कृषि विकास बैङ्कले एक अर्काले खिचेको ड्राफ्ट भुक्तानी गरी शोध भर्ना लिने, दुईमा चेक साट्ने, छोटो अवधिको कर्जा सापट लिने, होइन लिने दिने, विदेशी विनिमय सम्बन्धी खरिद बिक्री गर्ने र नोट कोषमा जम्मा गर्ने र अन्य बैङ्क एटिएमबाट रकम झिक्ने आदि कार्यहरू अन्तर्बैङ्कबाट सञ्चालन गर्न सकिन्छ। यसरी माथि उल्लेखित कारोबारहरू केन्द्रीय बैङ्क मार्फत हिसाब मिलान गरिन्छ। मुख्यतया अन्तर्बैङ्क कारोबार निम्न शीर्षकमा गरिन्छ। एकमा छ फन्ड ट्रान्सफर, दुईमा छ करेन्सी ट्रेडिङ, तिनमा छ अन्तर्बैङ्क कर्जा लगानी र चारमा छ अन्तर्बैङ्क भुक्तानी प्राप्ति र निक्षेप जम्मा आदि। अन्तर्बैङ्क भुक्तानी प्राप्ति वा निक्षेप जम्मा आदि। त्यस्तै कुनै विदेशी बैङ्क वा स्वदेशी बैङ्कको बीचमा भएको कारोबार समेत अन्तर्बैङ्क कारोबार अन्तर्गत पर्दछ। अन्तरशाखा हिसाब विधानको परिचय यसरी दिन सक्छौँ हामीले। बैङ्क तथा वित्तीय संस्थाको बैङ्क तथा वित्तीय संस्थाको दुई वा सोभन्दा बढी शाखाहरूबीच भएको कारोबारको पहिचान, बैङ्क तथा वित्तीय संस्थाको दुई वा सोभन्दा बढी शाखाहरूबीच भएको कारोबारको पहिचान, अन्तर्विश्लेषण, सुधारका कार्यहरूलाई अन्तरशाखा हिसाब विधान भनिन्छ। पहिचान र विश्लेषण र सुधारका कार्यहरूलाई अन्तरशाखा हिसाब विधान भनिन्छ। यस्तो हिसाब विधान बैङ्कको प्रधान कार्यालयमा सम्बन्धित विभागबाट हुने गर्दछ। बैङ्कले सिबिएसको माध्यमबाट कारोबारमा भएका गल्ती वा कमी कमजोरी पत्ता लगाई कारोबारमा भएका गल्ती वा कमी कमजोरी पत्ता लगाई सुधारको प्रविष्टि गर्दछ। कृषि विकास बैङ्कमा वित्त तथा लेखा विभाग अन्तर्गत हिसाब विधान र मिलान शाखा छ। यसले अन्तरशाखा हिसाब विधानको काम गर्दछ। कृषि विकास बैङ्कमा वित्त तथा लेखा विभाग अन्तर्गत हिसाब विधान र मिलान शाखा छ। यसले अन्तरशाखा हिसाब विधानको काम गर्दछ। अन्तरशाखा हिसाब विधानको प्रक्रिया के छ? अन्तरशाखा हिसाब विधानको प्रक्रिया भन्दा अन्तरशाखा हिसाब विधानको प्रक्रियामा एकमा छ कारोबार सञ्चालन, दुईमा छ कारोबारको अभिलेखन, तीनमा कोर बैंकिङ प्रणालीबाट कारोबारको प्रशोधन, कोर बैंकिङ प्रणालीबाट कारोबारको प्रशोधन,
चारमा कारोबारको स्वीकृति, कारोबारको स्वीकृति, कारोबारको स्वीकृति। पाँचमा छ कारोबारको विधान, पाँचमा छ कारोबार विधान, कारोबारको विधान, कारोबारको विधान। छमा छ कारोबारको द्वन्द्व समाधान, कारोबारको द्वन्द्व समाधान छमा। र सातमा छ अन्तर्शाखा हिसाब विधान प्रतिवेदन। अन्तर्शाखा हिसाब विधानको प्रक्रियाहरूमा एकमा छ कारोबारको सङ्कलन, दुईमा कारोबार अभिलेखन, दुईमा कारोबारको अभिलेखन, तिनमा कोर बैङ्किङ प्रणालीबाट कारोबारको प्रशोधन, कोर बैङ्किङ प्रणालीबाट कारोबारको प्रशोधन, चारमा छ कारोबारको स्वीकृति, कारोबारको स्वीकृति, र पाँचमा छ कारोबारको विधान, कारोबारको विधान, छमा छ कारोबारको द्वन्द्व समाधान, कारोबारको द्वन्द्व समाधान, र सातमा छ अन्तर्शाखा हिसाब विधान प्रतिवेदन, अन्तर्शाखा हिसाब विधान प्रतिवेदन। अन्तर्शाखा हिसाब विधानको आवश्यकता वा महत्त्व, अन्तर्शाखा हिसाब विधानको आवश्यकता वा महत्त्व, अन्तर्शाखा हिसाब विधानको आवश्यकता वा महत्त्व। दुई वा सोभन्दा बढी शाखाहरूको, दुई वा सोभन्दा बढी शाखाहरूको कारोबारमा भएको विवादलाई, दुई वा सोभन्दा बढी शाखाहरूको कारोबारमा भएको विवादलाई पहिचान र मिलान गर्दछ। दुई वा सोभन्दा बढी शाखाहरूको कारोबारमा भएको विवादलाई पहिचान र मिलान गर्दछ। दुईमा दुईमा यसले कारोबार र ग्राहकको गुनासोमा तत्काल समाधान गर्दछ। यसले कारोबार र ग्राहकको गुनासोलाई तत्काल समाधान गर्दछ। यसले कारोबार र ग्राहकको गुनासोलाई तत्काल समाधान गर्दछ। तिनमा बैङ्कमा बैङ्कमा हुने सम्भावित हानि नोक्सानी, बैङ्कमा हुने सम्भावित हानि नोक्सानी र जोखिमलाई समयमै पत्ता लगाई, र जोखिमलाई समयमै पत्ता लगाई जोखिम न्यूनीकरणमा सहयोग गर्दछ। बैङ्कमा हुने सम्भावित हानि नोक्सानी र जोखिमलाई समयमै पत्ता लगाई जोखिम न्यूनीकरणमा सहयोग गर्दछ। चारमा ग्राहक र बैङ्क बीच विश्वासको वातावरण बन्ने र ख्याति समेत बढ्दछ। बैङ्क र ग्राहकको बीचमा विश्वासको वातावरण बन्ने र ख्याति समेत बढ्दछ। ग्राहक र बैङ्क बीचको विश्वासको वातावरण बन्ने र ख्याति समेत बढ्दछ। पाँचमा लेखाका सम्भावित गल्तीहरू पत्ता लगाई, लेखाका सम्भावित गल्तीहरू पत्ता लगाई तत्काल सुधारको प्रविष्टि गर्न सहयोग गर्ने, लेखाका सम्भावित गल्तीहरू पत्ता लगाई तत्काल सुधारको प्रविष्टि गर्न सहयोग गर्ने, लेखाका सम्भावित गल्तीहरू पत्ता लगाई तत्काल सुधारको प्रविष्टि गर्न सहयोग गर्ने। छमा छ कारोबारमा हुने गल्ती तथा छलकपटलाई, कारोबारमा हुने गल्ती तथा छलकपटलाई समाधान गरी आन्तरिक नियन्त्रण प्रणाली मजबुत बनाउन सहयोग गर्ने। अन्तर्शाखा हिसाब विधानका आवश्यकता वा महत्त्व भन्यो भने एकमा दुई वा सोभन्दा बढी शाखाहरूको कारोबारमा भएको विवादलाई पहिचान गरी मिलान गर्दछ। कारोबारमा भएको विवादलाई पहिचान र मिलान गर्दछ। दुईमा यसले कारोबार र ग्राहकको गुनासोलाई तत्काल समाधान गर्दछ। यसले कारोबार र ग्राहकको गुनासोलाई तत्काल समाधान गर्दछ। यसले कारोबार र ग्राहकको गुनासोलाई तत्काल समाधान गर्दछ। तिनमा बैङ्कमा हुने सम्भावित हानि नोक्सानी र जोखिमलाई समयमै पत्ता लगाई जोखिम न्यूनीकरणमा सहयोग गर्दछ। बैङ्कमा हुने सम्भावित हानि नोक्सानी र जोखिमलाई समयमै पत्ता लगाई जोखिम न्यूनीकरणमा सहयोग गर्दछ। चारमा ग्राहक र बैङ्क बीच विश्वासको वातावरण बन्ने र ख्याति समेत बढ्दछ। ग्राहक र बैङ्क बीच विश्वासको वातावरण बन्ने र ख्याति समेत बढ्दछ। ग्राहक र बैङ्क बीच विश्वासको वातावरण बन्ने र ख्याति समेत प्राप्त हुँदैछ। पाँचमा लेखाका सम्भावित गल्तीहरू पत्ता लगाई तत्काल सुधारको प्रविष्टि गर्न सहयोग गर्दछ। लेखाका सम्भावित गल्तीहरू पत्ता लगाई तत्काल सुधारको प्रविष्टि गर्न सहयोग गर्दछ। छमा कारोबारमा हुने गल्ती तथा छलकपटलाई समाधान गरी आन्तरिक नियन्त्रण प्रणाली मजबुत बनाउन सहयोग गर्दछ। कारोबारमा हुने गल्ती तथा छलकपटलाई समाधान गरी आन्तरिक नियन्त्रण प्रणाली मजबुत बनाउन सहयोग गर्दछ। अर्को छ अन्तर्शाखा हिसाब विधान कारोबारमा ध्यान दिनुपर्ने विषयहरू। अन्तर्शाखा हिसाब विधान कारोबारमा ध्यान दिनुपर्ने विषयहरू एकमा छ लेखाका मूल्य मान्यता र सिद्धान्तमा आधारित भई हिसाब विधान गर्नुपर्ने। लेखाका मूल्य मान्यता र प्रचलित सिद्धान्तमा आधारित भई हिसाब विधान गर्नुपर्ने। दुईमा कारोबारको
कारोबारको वास्तविक प्रभाव र प्रणालीमा भएको प्रभाव बीचमा विश्लेषण गर्नुपर्ने। कारोबारको वास्तविक प्रभाव र प्रणालीमा परेको प्रभाव बीचमा विश्लेषण गर्नुपर्ने। तिनमा हिसाब विधानपूर्व कारोबारको प्रविष्टि र रुजु गर्नुपर्ने। हिसाब विधानपूर्व कारोबारको प्रविष्टि र रुजु गर्नुपर्ने। चारमा हिसाब विधान गर्दा प्रचलित कार्यविधि र नियमको परिपालना गर्नुपर्ने। हिसाब विधान गर्दा प्रचलित कार्यविधि र नियमको परिपालना गर्नुपर्ने। हिसाब विधान गर्दा प्रचलित कार्यविधि र नियमको परिपालना गर्नुपर्ने। पाँचमा कारोबारको हिसाब विधान पश्चात लेखाको अभिलेखलाई दुरुस्त राख्नुपर्ने। कारोबारको हिसाब विधान पश्चात लेखाको अभिलेखलाई दुरुस्त राख्नुपर्ने। छमा प्रधान कार्यालय र शाखा कार्यालय बीच दुईतर्फी सञ्चार हुनुपर्ने। प्रधान कार्यालय र शाखा कार्यालय बीच दुईतर्फी सञ्चार हुनुपर्ने। साथमा शाखा कार्यालयबाट प्रधान कार्यालय र यसबाट सम्बन्धित विभागमा नियमित रिपोर्टिङ गर्नुपर्ने। शाखा कार्यालयबाट प्रधान कार्यालय र यसबाट सम्बन्धित विभागमा नियमित रिपोर्टिङ गर्नुपर्ने। अन्तरशाखा हिसाब विधान कारोबारमा ध्यान दिनुपर्ने विषयहरू एकमा रहेछ, लेखाका मूल्य मान्यता र प्रचलित सिद्धान्तमा आधारित भई हिसाब विधान गर्नुपर्ने। एकमा लेखाका मूल्य मान्यता र प्रचलित सिद्धान्तमा आधारित भई हिसाब विधान गर्नुपर्ने। दुईमा कारोबारको वास्तविक प्रभाव र प्रणालीमा परेको प्रभाव बीचमा विश्लेषण गर्नुपर्ने। कारोबारको वास्तविक प्रभाव र प्रणालीमा परेको प्रभाव बीचमा विश्लेषण गर्नुपर्ने। तिनमा छ हिसाब विधानपूर्व कारोबारको प्रविष्टि र रुजु गर्नुपर्ने। हिसाब विधानपूर्व कारोबारको प्रविष्टि र रुजु गर्नुपर्ने। चारमा हिसाब विधान गर्दा प्रचलित कार्यविधि र नियमको परिपालना गर्नुपर्ने। हिसाब विधान गर्दा प्रचलित कार्यविधि र नियमको परिपालना गर्नुपर्ने। पाँचमा छ कारोबारको हिसाब विधान पश्चात लेखाको अभिलेखलाई दुरुस्त राख्नुपर्ने। कारोबारको हिसाब विधान पश्चात लेखाको अभिलेखलाई दुरुस्त राख्नुपर्ने। छमा छ प्रधान कार्यालय र शाखा कार्यालय बीच दुईतर्फी सञ्चार हुनुपर्ने। प्रधान कार्यालय र शाखा कार्यालय बीचमा दुईतर्फी सञ्चार हुनुपर्ने। प्रधान कार्यालय र शाखा कार्यालय बीचमा दुईतर्फी सञ्चार हुनुपर्ने। साथमा छ शाखा कार्यालयबाट प्रधान कार्यालय र यसबाट सम्बन्धित विभागमा नियमित रिपोर्ट गर्नुपर्ने। प्रधान कार्यालयबाट शाखा कार्यालय र यसबाट सम्बन्धित विभागमा नियमित रिपोर्ट गर्नुपर्ने। यसरी ध्यान दिनुपर्ने विषयहरू छन्। अर्को छ अन्तरशाखा हिसाब विधानको जोखिम तथा चुनौतीहरू। अन्तरशाखा हिसाब विधानको जोखिम तथा चुनौतीहरू। अन्तरशाखा अन्तरशाखा हिसाब विधानका जोखिम तथा चुनौतीहरू। एकमा छ बैङ्कहरूमा आर्थिक तरलता र तरलता अभाव हुँदा व्यवस्थापनको चुनौती। बैङ्कहरूमा आर्थिक तरलता र तरलता अभाव हुँदा व्यवस्थापनको चुनौती। बैङ्कहरूमा आर्थिक तरलता र तरलता अभाव हुँदा व्यवस्थापनको चुनौती। दुईमा बैङ्क कर्मचारीहरूद्वारा धोखाधडी गतिविधिहरू हुन सक्ने जोखिम। बैङ्क कर्मचारीहरूद्वारा धोखाधडी गतिविधिहरू हुन सक्ने जोखिम। बैङ्क कर्मचारीहरूद्वारा धोखाधडी गतिविधिहरू हुन सक्ने जोखिम। तिनमा बैङ्कहरू बीच भुक्तानी, क्लियरिङ र सेटलमेन्टमा ढिलाइ। बैङ्कहरू बीच भुक्तानी, क्लियरिङ र सेटलमेन्टमा ढिलाइ। बैङ्कहरू बीच भुक्तानी, क्लियरिङ र सेटलमेन्टमा ढिलाइ। चारमा अन्तर्बैङ्क कारोबारको लागि केन्द्रीय बैङ्कद्वारा सीमा र प्रतिबन्धहरू। अन्तर्बैङ्क कारोबारको लागि केन्द्रीय बैङ्कद्वारा सीमा र प्रतिबन्धहरू। पाँचमा सूचना प्रविधि र इन्टरनेट जडानको समस्या। सूचना प्रविधि र इन्टरनेट जडानको समस्या। सूचना प्रविधि र इन्टरनेट जडानको समस्या। छमा विदेशी मुद्रा अन्तर्बैङ्क कारोबारको लागि स्पष्ट नियमनको अभाव। विदेशी मुद्रा अन्तर्बैङ्क कारोबारको लागि स्पष्ट नियमनको अभाव। विदेशी मुद्रा अन्तर्बैङ्क कारोबारको लागि स्पष्ट नियमनको अभाव। साथमा केही बैङ्कहरूमा वित्तीय लेनदेनको अत्याधिक केन्द्रीकरणको कारण केही बैङ्कहरूमा वित्तीय लेनदेनको अत्याधिक केन्द्रीकरणको कारण प्रणालीगत जोखिमहरू। केही बैङ्कहरूमा वित्तीय लेनदेनको अत्याधिक केन्द्रीकरणको कारण प्रणालीगत जोखिमहरू। केही बैङ्कहरूमा वित्तीय लेनदेनको अत्याधिक केन्द्रीकरणको कारण प्रणालीगत जोखिमहरू। आठमा
आपसी क्रस होल्डिङ भएका बैङ्कहरू बीच एकाधिकार र अ, ओलिगोपोली ओलिगोपोली अभ्यास। आपसी क्रस होल्डिङ भएका बैङ्कहरू बीच एकाधिकार र ओलिगोपोली अभ्यास। नौमा अन्तर्बैङ्क सञ्चालनको उच्च लागत। र 10मा अन्तर्बैङ्क कारोबार जस्तै एक बैङ्कको एटिएमबाट अर्को बैङ्कको ग्राहकले भौतिक नगद झिक्दा रकमको अभाव हुन सक्ने आदि। अन्तर्बैङ्क कारोबार जस्तै एक बैङ्कको एटिएमबाट अर्को बैङ्कको ग्राहकले भौतिक नगद झिक्दा रकमको अभाव हुन सक्ने। अन्तर्बैङ्क हिसाब भिडानको जोखिम तथा चुनौतीहरूमा 10वटा हामीले यसरी एकमा छ बैङ्कहरूमा आर्थिक तरलता र तरलता अभाव हुँदा व्यवस्थापनको चुनौती। बैङ्कहरूमा आर्थिक तरलता र तरलता अभाव हुँदा व्यवस्थापनको चुनौती। दुईमा छ बैङ्क कर्मचारीहरूद्वारा धोखाधडी गतिविधि हुन सक्ने जोखिम। तिनमा छ बैङ्कहरू बीच भुक्तानी क्लियरिङ र सेटलमेन्टमा ढिलाइ। चारमा अन्तर्बैङ्क कारोबारको लागि केन्द्रीय बैङ्कद्वारा सीमा र प्रतिबन्धहरू। पाँचमा छ सूचना प्रविधि र इन्टरनेट जडानको समस्या। छमा छ विदेशी मुद्रा अन्तर्बैङ्क कारोबारको लागि स्पष्ट नियमनको अभाव। सातमा केही बैङ्कहरूमा वित्तीय लेनदेनको अत्याधिक केन्द्रीकरणका कारण प्रणालीगत जोखिमहरू। आठमा आपसी क्रस होल्डिङ भएका बैङ्कहरू बीच एकाधिकार वा ओलिगोपोलीको अभ्यास। नौमा अन्तर्बैङ्क सञ्चालनको उच्च लागत। र 10मा अन्तर्बैङ्क कारोबार जस्तै एक बैङ्कको एटिएमबाट अर्को बैङ्कको ग्राहकले भौतिक नगद झिक्दा रकमको अभाव हुन सक्ने आदि। अन्तर्बैङ्क कारोबार जस्तै एक बैङ्कको एटिएमबाट अर्को बैङ्कको ग्राहकले भौतिक नगद झिक्दा रकमको अभाव हुन सक्ने आदि। अर्को टपिक छ अन्तरशाखा तथा अन्तर्बैङ्क कारोबारमा हिसाब भिडान गर्नुका कारणहरू। अन्तरशाखा वा अन्तर्बैङ्क कारोबारमा हिसाब भिडान गर्नुका कारणहरू के छन् भन्दा एकमा छ आफ्नो सञ्जालभित्र रहेका शाखाहरू बीच भएका आर्थिक कारोबारहरूलाई नियन्त्रण गरी आर्थिक सुशासन कायम आफ्नो सञ्जालभित्र रहेका शाखाहरूको बीचमा भएका आर्थिक कारोबारहरूलाई नियन्त्रण गरी आर्थिक सुशासन कायम गर्न अन्तरशाखा हिसाब मिलान गर्नुपर्ने हुन्छ। दुईमा बढ्दो वित्तीय उपकरणको कारण हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण गर्दै आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन अन्तरशाखा कारोबारको झनै आवश्यकता परेको हुन्छ। दुईमा के रहेछ बढ्दो वित्तीय उपकरणको कारण हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण गर्दै आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन अन्तरशाखा कारोबारको झनै आवश्यकता परेको हुन्छ। तीनमा बैङ्कले आफ्नो सञ्जालभन्दा बाहिर गएर पनि वित्तीय कारोबार गरेका हुन्छन्। सो कार्य गर्न बैङ्कसँग एजेन्सी सम्बन्ध कायम गरेको हुन्छ। एजेन्सी बैङ्कसँग भएका कारोबारहरूलाई नियन्त्रण गर्नका लागि नियमित रूपमा अन्तर्बैङ्क हिसाब भिडान गर्नुपर्ने हुन्छ। बैङ्कले आफ्नो सञ्जालभन्दा बाहिर गएर पनि वित्तीय कारोबार गरेका हुन्छन्। सो कार्य गर्न अन्य बैङ्कसँग एजेन्सी सम्बन्ध कायम गरेको हुन्छ। एजेन्सी बैङ्कसँग भएका कारोबारहरूलाई नियन्त्रण गर्नका लागि नियमित रूपमा अन्तर्बैङ्क हिसाब भिडान भएको हुनुपर्छ। चारमा अन्तरशाखा तथा अन्तर्बैङ्क हिसाब भिडान गर्नुपर्ने कारणलाई स्पष्ट पार्न दुई वा दुईभन्दा बढी शाखाहरू बीच हुने केही प्रतिनिधि कारोबारका उदाहरणहरूलाई देखाए बमोजिम पेश गरिएको छ। एउटा छ फन्ड ट्रान्सफर, दुई एटिएम ट्रान्सफर ट्रान्ज्याक्सन, लोन स्विप,
एनी ब्रान्च एनी ब्याङ्किङ सर्भिस, रेमिटान्स, इन्टरब्याङ्क पेमेन्ट सिस्टम। अर्को छ अन्तरशाखा हिसाब विधानका समस्याहरू। अन्तरशाखा हिसाब विधानका समस्याहरू। उत्तरमा बैङ्क तथा वित्तीय संस्थाबीच, बैङ्क तथा वित्तीय संस्थाबीच, बैङ्क र बैङ्क बीच, साथै बैङ्कले एउटा शाखा र अर्को शाखा बीचमा हिसाब नहुनुका प्रभावकारी आन्तरिक नियन्त्रण प्रणालीको अभावका साथै निम्न बमोजिमका तत्त्वहरूका कारण हिसाब विधानमा चुनौतीहरू निम्न बमोजिम रहेका छन्। निम्न बमोजिम रहेको देखिन्छ। एकमा छ प्रविधिमा आधारित स्वचालित हिसाब मिलान प्रणालीको स्थापना हुन नसक्नु। प्रविधिमा आधारित स्वचालित हिसाब मिलान प्रणालीको अभाव हुन नसक्नु। दुईमा छ हिसाब मिलान गर्न सक्ने दक्ष जनशक्तिको अभाव हुनु। हिसाब मिलान गर्न सक्ने दक्ष जनशक्तिको अभाव हुनु। तिनमा छ व्यवस्थापकको प्राथमिकतामा हिसाब मिलानको कार्यको कम महत्त्व पाउनु। व्यवस्थापनको प्राथमिकतामा हिसाब मिलानको कार्यले कम प्राथमिकता पाउनु। चारमा छ हिसाब मिलानको कार्यलाई दण्ड र जरिवाना साथै कर्मचारीको पदोन्नति र अवोन्नतिसँग सम्बन्धित नबनाइनु। हिसाब मिलानको कार्यलाई दण्ड र जरिवाना साथै कर्मचारीको पदोन्नति तथा अवोन्नतिको सँग सम्बन्धित नबनाइनु। पाँचमा बैङ्क तथा वित्तीय संस्थामा हिसाब मिलान नभएको रकमलाई नोक्सानी व्यवस्थामा सार्ने प्रक्रियालाई कडाइका साथ पालना नगरिनु। बैङ्क तथा वित्तीय संस्थामा हिसाब मिलान नभएको रकमलाई नोक्सानी व्यवस्थामा सार्ने प्रक्रियालाई कडाइका साथ पालना नगरिनु। छमा लेखा प्रणालीमा समस्या देखिनु। सातमा छ कमजोर आन्तरिक नियन्त्रण प्रणाली। लेखा प्रणालीमा समस्या देखिनु र अर्को छ कमजोर आन्तरिक नियन्त्रण प्रणाली। अन्तरशाखा हिसाब विधानमा देखिएका समस्याहरू के छन् भन्दा एकमा छ प्रविधिमा आधारित स्वचालित हिसाब मिलान प्रणालीको स्थापना हुन नसक्नु। प्रविधिमा आधारित स्वचालित हिसाब मिलान प्रणालीको स्थापना हुन नसक्नु। प्रविधिमा आधारित स्वचालित हिसाब मिलान प्रणालीको स्थापना हुन नसक्नु। दुईमा छ हिसाब मिलान गर्न सक्ने दक्ष जनशक्तिको अभाव रहनु। हिसाब मिलान गर्न सक्ने दक्ष जनशक्तिको अभाव हुनु। तिनमा व्यवस्थापनको प्राथमिकतामा हिसाब मिलानको कार्यले कम महत्त्व पाउनु। व्यवस्थापनको प्राथमिकतामा हिसाब मिलानको कार्यले कम महत्त्व पाउनु। व्यवस्थापनको प्राथमिकतामा हिसाब मिलानको कार्यले कम महत्त्व पाउनु। चारमा हिसाब मिलानको कार्यलाई दण्ड र जरिवाना साथै कर्मचारीको पदोन्नति तथा अवोन्नतिसँग सम्बन्धित नबनाउनु। हिसाब मिलानको कार्यलाई दण्ड र जरिवानाका साथै साथै कर्मचारीको पदोन्नति तथा अवोन्नतिसँग सम्बन्धित नबनाइनु। पाँचमा बैङ्क तथा वित्तीय संस्थामा हिसाब मिलान नभएको रकमलाई नोक्सानी व्यवस्थामा सार्ने प्रक्रियालाई कडाइका साथ पालना नगरिनु। बैङ्क तथा वित्तीय संस्थामा हिसाब मिलान नभएको रकमलाई नोक्सानी व्यवस्थामा सार्ने प्रक्रियालाई कडाइका साथ पालना नगरिनु। छमा छ लेखा प्रणालीमा समस्या देखिनु। सातमा छ कमजोर आन्तरिक नियन्त्रण प्रणाली हुनु। यसरी अन्तरशाखा हिसाब विधानका समस्याहरू देखाउन सक्छौँ। हवस् त, धन्यवाद।